नक्कली भुटानी शरणार्थी प्रकरणमा नेकपा एमालेका नेता टोप बहादुर रायमाझीलाई 3 दिन म्याद थप गरी अनुसन्धान गर्न अदालतले दियो अनुमति। सिआइबीको टोली भारतको दिल्लीमा भौतारिँदै थियो। टोप बहादुर रायमाझी बुढा नीलकण्ठमा प्रकट भए। कसरी आए रायमाझी काठमाडौँसम्म, यसको बारेमा पुरै जानकारी। हात हल्लाउँदै अदालत गएका टोप बहादुर घोसे मुन्टो लगाएर निस्किए। पक्राउ पुर्जी जारी नहुँदै बालकृष्ण खाँडकी कान्छी श्रीमती फरार। सिडनी पुगेको खुलासा। शीर्ष 3 दलको बैठकमा नक्कली शरणार्थी प्रकरण मिलाउन बस्ने गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको आशंका। आफूसित दाइजोमा आएका 2वटा बन्दुक रहेको नेपाली कांग्रेसकी केन्द्रीय सदस्य आरजु राणा देउवाको दावी। ज्ञानेन्द्र शाहका सिपाही आउँदा निकालेको राणाको स्पष्टीकरण। फेक अडियो बनाएर आफ्नो चरित्र हत्या गरिएको संसदमा सांसद आरजु राणाको गुनासो। शरणार्थी प्रकरण आङतावा शेर्पाद्वारा प्रहरीमा आत्मसमर्पण। भुटानी शरणार्थी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले दर्ता गरे संकल्प प्रस्ताव। सीमित व्यक्ति तथा समूहले बैंकिङ क्षेत्रको ठूलो स्रोत साधनको उपयोग गर्दा अर्थतन्त्रमा समस्या देखिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। नागरिक उन्मुक्ति पार्टीका संस्थापक एवं संरक्षक रेशम चौधरीको मुद्दामा आएन फैसला। राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समितिको बैठकमा अध्यक्ष राजेन्द्र लिङदेनको प्रतिवेदन। प्रधानमन्त्री विदेशीको इशारामा चल्दा सरकार छोड्यौं। सरकारले सांसदहरूको मागलाई सुनवाई नगरेको भन्दै कांग्रेसका सांसद दीपक गिरीको आपत्ति। नक्कली भुटानी शरणार्थी प्रकरणबारे सरकारले जानकारी नदिएसम्म संसदको काम कारबाही अगाडि बढाउन नहुने एमालेका सांसद ठाकुर प्रसाद गैरेको टिप्पणी। आरआर क्याम्पसमा अध्ययनरत 500 भन्दा बढी विद्यार्थीहरूको बीए प्रथम वर्षको नतिजामा अनुपस्थित देखाइएको भन्दै माओवादी केन्द्रका सांसद माधव सापकोटाको आपत्ति। नक्कली भुटानी शरणार्थी प्रकरण सामान्य भ्रष्टाचार नभई देशद्रोही भएको जनता समाजवादी पार्टीका सांसद राजकिशोर यादवको भनाई। लोकतन्त्र र गणतन्त्रको सही सदुपयोग हुन नसकेको जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको टिप्पणी। भ्रष्टाचार नियन्त्रणका लागि साझा संकल्प गर्न माओवादी सांसद देवेन्द्र पौडेलको प्रस्ताव। बहुदलले शिक्षालाई व्यापारको वस्तु बनाएको नेकपाका महासचिव नेत्र विक्रमचन्द विप्लवको टिप्पणी। भ्रष्टाचारीलाई बचाउन नाटक मञ्चन भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीको आरोप। नक्कली भुटानी शरणार्थी प्रकरणको सुरुवात तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडको नेतृत्वमा भएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको आरोप। संघीयता जोखिममा पर्ने अवस्था देखिएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। लामो समय सत्तामा बसेर पनि उपलब्धि दिन नसक्दा जनताले नयाँ विकल्प खोजेको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई। घरबाटै वैदेशिक अध्ययन स्वीकृति पत्र नो अब्जेक्सन सर्टिफिकेट लिन सकिने व्यवस्था मिलाएको नेपाल सरकारको भनाई। सभामुख हुँदा आफूलाई एमालेबाट बारम्बार सांघातिक हमला भएको नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाको भनाई। भ्रष्टाचार नियन्त्रण गर्नका लागि सडक आन्दोलन भन्दा संसदमा आन्दोलन गर्नुपर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर साईको धारणा। नेकपा एमालेका सांसद रघुजी पन्तले आफ्नो एजेन्डामा सहमत गराउन भारतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भ्रमणपछि सार्दै लगेको दावी। मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडिएमएस प्रणाली लागू भयो। 10 अर्ब राजस्व सङ्कलन बढ्ने अनुमान। नेपाली चलचित्र नम्बरी सुनको टाइटल गीत सार्वजनिक। 10 दिन मेलम्ची खानेपानी आयोजनाको सुरुङबाट पानी पथान्तरण बन्द हुने। वित्त नीति र मौद्रिक नीति बीच समन्वय आवश्यक रहेको गभर्नर महाप्रसाद अधिकारीको टिप्पणी। साझा यातायातका थप 3वटा बिजुली बस सञ्चालनमा आए। नेप्सेमा एकल अङ्कको सामान्य गिरावट देखियो। कारोबार रकम पनि घट्यो। थाइल्यान्डमा सैन्य शासन अस्वीकार, नयाँ दलको उदय। शहीद स्मारक ए डिभिजन लिगमा सङ्कटा र हिमालयन शेर्पा बराबरीमा रोकिए। मछिन्द्रको सहज जित। जेठको दोस्रो सातादेखि नेपालमा आयोजना हुन लागेको काभा महिला भलिबल च्यालेन्ज कपको सम्पूर्ण तयारी पुरा। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी नुन र चिनी चटक्कै खाना छोड्दाखेरि हाम्रो शरीरमा कस्तो खालको असर गर्छ, अथवा स्वास्थ्य राम्रो हुन्छ अथवा झनै बिग्रन्छ त के हुन्छ, यसको विषयमा केही टिप्सहरू प्रस्तुत गर्छौं र समाचारको अन्त्यमा समाचार पार्टी सामान्य ज्ञान प्रस्तुत गर्नेछौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी .com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल जेठको 2 गते मंगलबार ईस्वीसम्म सन् 2023 मई 16 तारिक। आज जेठ कृष्ण द्वादशी। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने मुख्य समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको
खबरको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा एमालेका नेता टोप बहादुर रायमाझीलाई 3 दिन म्याद थप गरी अनुसन्धान गर्न अदालतले अनुमति दिएको प्रसङ्गबाट। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ पर्नुभएका नेकपा एमालेका नेता टोप बहादुर रायमाझीलाई अनुसन्धानका लागि अदालतले 3 दिनको म्याद थप गरेको छ। 20 वैशाखमा पक्राउ पूर्जी जारी हुनुभएका रायमाझीलाई प्रहरीले आइतबार साँझ काठमाडौँको बुढा नीलकण्ठ क्षेत्रको एक घरबाट पक्राउ गरेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा यसअघि नै नेपाली कांग्रेसका नेता बालकृष्ण खाँडलाई पक्राउ गरी अनुसन्धान जारी छ। पूर्व गृह सचिव टेकनारायण पाण्डे सहित अन्य केही व्यक्तिलाई समेत संलग्न रहेको आशंकामा पक्राउ गरी अनुसन्धान जारी रहेको छ। आइतबार राति हुरी बताससहित काठमाडौँ उपत्यकामा घनघोर वर्षा भइरहेका बेला अचानक एउटा खबर सार्वजनिक भयो। टोप बहादुर रायमाझी काठमाडौँबाट पक्राउ। समाचार आइसक्दा पनि काठमाडौँ प्रहरी परिसरदेखि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय तथा काठमाडौँ उपत्यका प्रहरी कार्यालयसम्मले यसबारे अनभिज्ञता प्रकट गरे। बरु उनीहरूले अनुमान लगाए आइजिपीले खटाएको टोलीले पक्राउ गरेको हुन सक्छ। नभन्दै रायमाझी बुढा नीलकण्ठ स्थित आफन्तको घरबाट पक्राउ परेको आइजिपी बसन्त बहादुर कुँवरले पुष्टि गर्नुभयो। त्यसको केही समयमै आइजिपीको प्रत्यक्ष निर्देशनमा चल्ने प्रति आतंकवाद हेर्ने प्रहरीको युनिट विशेष ब्युरोको टोलीले रायमाझीलाई गाडीमा राखेर टेकु स्थित काठमाडौँ जिल्ला प्रहरी परिसरमा बुझाएको थियो। टोप बहादुर शनिबार पोखराबाट काठमाडौँ स्थित आफन्तको घरमा आएर बसेको र विशेष सूचनाका आधारमा नियन्त्रणमा लिएको प्रहरी अधिकारीहरूको भनाइहरू सार्वजनिक भयो। एमाले नेता महेश बस्नेतले सामाजिक सञ्जालमा स्टाटस लेख्दै टोप बहादुरले आत्मसमर्पण गरेको दावी गर्नुभयो। प्रहरीका अनुसार रायमाझीलाई नियन्त्रणमा लिँदा उनी मदिरा सेवन गरेको अवस्थामा थिए, तर उनी कसरी पक्राउ परेका हुन् भन्ने बारे स्वयं यो ठगी प्रकरणको अनुसन्धान गरिरहेका अधिकारीहरू नै अन्यलमा छन्। टोप बहादुरलाई भारतबाट ल्याएर काठमाडौँमा पक्राउ परेको देखाइएकोदेखि उनी आफै काठमाडौँमा आएर आत्मसमर्पण गरेका सम्मका अनुमानहरू प्रहरी अधिकारीहरूले लगाएका छन् भनेर यो समाचार नेपाल प्रेसले लेखेको छ। रायमाझीले भने आइतबार प्रहरीले नियन्त्रणमा लिएपछि काठमाडौँ प्रहरी परिसरका अधिकारीसँग आफू पोखरामा बसेको र शनिबार साँझ काठमाडौँ आएको बताएका थिए। उल्लेखनीय के छ भने आइजिपी कुँवरकै निर्देशनपछि रायमाझीलाई खोज्दै भारत पुगेको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोली आइतबारसम्म त्यहीँ भौँतारी रहेको थियो। आइतबार साँझसम्म उनीहरू दिल्लीका विभिन्न स्थानमा खोजी गरिरहेका थिए। उक्त टोली सोमबार मात्र नेपाल फर्किएको छ। गत वैशाख 20 गते पक्राउ पूर्जी जारी भएपछि त्यही साँझदेखि रायमाझी मोबाइल स्विच अफ गरेर सम्पर्कविहीन भएका थिए। त्यसअघि उनी अर्घखाँचीमा आयोजित एक कार्यक्रममा सहभागी भएर सभामुखकै गाडीमा भैरवासम्म पुगेका थिए। काठमाडौँ आउने बित्तिकै हवाई टिकट समेत काटिसकेको अवस्थामा उनी रातिबाट बेपत्ता भएका हुन्। प्रहरीले रायमाझीलाई भारतको गोरखपुरसम्म पुर्याउने व्यक्तिलाई भेटेको थियो। त्यहाँबाट नयाँ दिल्ली पुगेका उनले आफन्तहरूसँग भेटघाट गरेको पनि प्रहरीले चाल पाएको थियो। उनी चण्डीगढसम्म पुगेको जानकारी नेपालमा रहेका प्रहरी अधिकारीहरूले पाएका थिए। पछिल्लो समय रायमाझी माथि उनकै पार्टी नेकपा एमालेबाट पनि दबाव बढेको प्रहरी अधिकारीहरू बताउँछन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले केही दिन अघि रायमाझी निकटका व्यक्तिहरू आफ्नो सम्पर्कमा आएको बताउनु भएको थियो। एमाले बैठकले पनि रायमाझीलाई प्रहरीमा उपस्थित भएर कानुनी प्रक्रियामा सघाउन निर्देशन दिएको थियो। यसैबीच रायमाझीलाई लिन वैशाखको 21 गते काठमाडौँ प्रहरी परिसरको विशेष टोली धादिङसम्म पुगेको थियो। रायमाझीले आइजिपी कुँवरलाई फोन गरेर आफू दिउँसो 2 बजेसम्म काठमाडौँ प्रहरी परिसरमा आइपुग्ने बताएपछि भैरहवाबाट काठमाडौँतर्फ आइरहेको उहाँको निजी गाडीलाई रेकी गर्दै धादिङसम्म पुगिएको थियो। तर गाडी भेटिए पनि रायमाझी भेटिएनन्। आफू काठमाडौँ आउँछु भनेका उनी गाडी र चालकलाई मात्र काठमाडौँतर्फ पठाएर फरार भएका थिए। त्यही कारण कुँवर दबावमा पर्नुभयो। रायमाझीको विश्वासमा पर्दा प्रहरीले चकमा खायो। प्रहरीकै कुँवरकै कमजोरीका कारण आरोपित प्रहरीको हातबाटै उम्किएको आरोप लाग्यो। त्यसयता कुँवर आफैले रायमाझीको खोजीमा सक्रियता बढाएको अधिकारीहरू बताउँछन्। विशेष ब्युरोको टोली रायमाझीलाई नियन्त्रणमा लिन पठाउनुको पछाडि पनि आइजिपीले जवाब दिएको अर्थमा बुझ्न सकिने उनीहरूको भनाइ छ। विशेष ब्युरोको टोली बाहिर देखिँदैन। उनीहरू आइजिपीको प्रत्यक्ष निर्देशनमा काम गर्छन्। काठमाडौँमा यति धेरै युनिट हुँदाहुँदै आइजी साहबले विशेष ब्युरोको टोलीलाई त्यहाँ पठाउनुले पनि त्यसको पुष्टि हुन्छ। प्रहरी प्रधान कार्यालयका उच्च अधिकृतले भनेका छन्। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका टोप बहादुर रायमाझी म्याद थपका लागि अदालत लैजाँदा गर्दा बिन्दास मोडमा देखिएका तस्बिरहरू सामाजिक सञ्जालमा भाइरल भएका थिए। मन्द मुस्कानसहित हात हल्लाउँदै अदालत पुगेका
टोपबहादुर रायमाझी गम्भीर अभियोगमा मुछिएर हिरासत बस्नु परे पनि अनुहारमा मुस्कान हराएको थिएन। कांग्रेस नेता बालकृष्ण खाँड जस्तै रायमाझीलाई पनि प्रहरीले बिना हत्कडी जिल्ला अदालत लगेको थियो। उनले अनुहारमा मास्क लगाउन पनि आवश्यक ठानेनन्। जिल्ला सरकारी वकिलको कार्यालयबाट निस्कने क्रममा केही व्यक्ति चोर चोर भन्दै चिच्याएका थिए, तर रायमाझीले मतलब राखेनन्। जिल्ला अदालतभित्र प्रवेश गर्दा रायमाझी खोइ किन हो प्रफुल्लित मुद्रामा देखिन्थे। उनले उपस्थित सञ्चारकर्मीहरूलाई हेरेर हात हल्लाउँदै अभिवादन गरे, मानौ कुनै आम सभामा सम्बोधन गर्न लागिरहेको जस्तो। रायमाझीको हाउभाउबाट कतै पनि उनी हिरासतबाट आएका अभियुक्त हुन् भन्ने भाव पर्थेन। अदालतबाट निस्कने क्रममा भने टोपबहादुरको हाउभाउ परिवर्तन थियो। उनी घोसेमुन्टो लगाएर मलिन अनुहारमा बाहिरी निस्कँदा पनि उनी विरुद्ध नाराबाजी भयो। यसपटक नाराबाजी गर्ने अरू कोही नभएर चर्चित अभियन्ता तारा बराल थिइन्। बरालले एक्लै टोपबहादुर विरुद्ध नारा लगाइन्। उनलाई पनि प्रहरीले पक्रिएर लगेको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेसँगै उनकी कान्छी पत्नी मन्जु खाँड सम्पर्कविहीन छिन्। उनी श्रीमानलाई भेट्न हिरासत नपुगेका कारण विभिन्न अड्कलबाजी भइरहेका छन्। खाँड पक्राउ पर्ने दिनसम्म मन्जु काठमाडौँमै थिइन्, तर श्रीमान र श्रीमती अलग अलग बसिरहेका थिए। खाँड मैजुवाहालमा रहेको एक कांग्रेस नेताको घरबाट पक्राउ परेका हुन्। मन्जु भने कुपण्डोले स्थित आफ्नै घरमा बस्दै आएकी थिइन्। गत वैशाख 27 गते बुधबार बालकृष्णलाई प्रहरीले पक्राउ गरेको हो। प्रहरीसँग जानु अघि उनले श्रीमतीसँग भिडियो कल गरेको समाचारहरूमा जनाइएको छ। खाँड पक्राउपछि मन्जुको मोबाइल अफ भएको थियो। अहिलेसम्म पनि निरन्तर अफ छ। मन्जु कहाँ छिन् भन्ने विभिन्न अड्कल भइरहँदा उनी अस्ट्रेलियाको सिडनी पुगेको विश्वसनीय सूचना जनाइएको छ। यो समाचार नेपाल प्रेसले लेखेको छ। स्रोतका अनुसार श्रीमान पक्राउ परेको पर्सिपल्ट शुक्रबार बिहान 7 बजेतिर उनी सिडनीको अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएकी थिइन्। मन्जुका छोरा क्षितिज कार्की र दाई लामो समयदेखि सिडनीमा बस्दै आएका छन्। छोराले नै मन्जुलाई विमानस्थलमा रिसिभ गरेका थिए। अहिले छोरासँगै बसिरहे पनि उनी सार्वजनिक सम्पर्कमा छैनन्। उनले सोसल मिडिया पनि डिएक्टिभ गरेकी छिन्। बालकृष्ण र मन्जुको विवाह विवादित पनि छ। बालकृष्णले जेठी श्रीमतीसँग छोडपत्र नगरी मन्जुसँग दोस्रो विवाह गरेका हुन्। मन्जुको पनि यो दोस्रो विवाह हो। सिडनीमा रहेका छोरा क्षितिज मन्जुको पहिलो श्रीमानपट्टिका हुन्। पहिलो श्रीमानबाट मन्जुका एक छोरी पनि छन्। बालकृष्णको पहिलो श्रीमती भने दिलमाया खाँड हुन्, जो अहिले पनि रूपन्देहीको तिलोत्तमा नगरपालिका 8 मा बस्दै आएकी छिन्। त्यहाँ बालकृष्णको पुर्ख्यौली घर छ। दिलमाया सरकारी स्थायी शिक्षिका हुन्। बालकृष्ण र दिलमायाको 2043 सालमा माघी विवाह भएको थियो। सञ्चार माध्यममा आएअनुसार उनीहरूका 2 छोरी छन्। एउटी छोरी बङ्गलादेशमा डेन्टिस्टका रूपमा काम गर्छिन् भने अर्की छोरी काठमाडौँको एक अस्पतालमा नर्सिङ अधिकृत छन्। बालकृष्ण र मन्जुको भने 2052 सालतिर विवाह भएको बताइन्छ। मन्जु पनि राजनीतिक पृष्ठभूमिबाट आएकी हुन्। नेपाल विद्यार्थी सङ्घको राजनीतिमा सक्रिय रहँदा उनीहरूको प्रेम सम्बन्ध भएको थियो। मन्जु अहिले नेपाली कांग्रेसकी समानुपातिक सांसद रहेकी छिन्। बालकृष्णका जेठी र कान्छी श्रीमतीको अहिलेसम्म भेट भएको छैन। दिलमाया काठमाडौँ आउँदा बालकृष्णको घरमा बस्दैनन्। मन्जु पनि अहिलेसम्म बालकृष्णको पुर्ख्यौली घरमा पुगेकी छैनन् भनिएको छ। 2 श्रीमतीमध्ये दिलमाया सोझी छिन् भने मन्जु कडा स्वभावकी छिन्। शरणार्थी प्रकरणमा आफू पनि तानिन सक्ने डरले मन्जुले देश छोडेको हुन सक्ने दाबी गरिएको छ। सामाजिक सञ्जालमा एउटा अडियो पनि भाइरल भएको थियो, जसमा अज्ञात व्यक्तिले मन्जु र कांग्रेस सभापति शेरबहादुर देउवालाई करोडौं रुपैयाँ दिएको दाबी गरेका छन्। यद्यपि प्रहरीले यो अडियोको आधिकारिकता पुष्टि गर्न सकेको छैन भनेर यो समाचार नेपाल प्रेसमा छ। हामीले समय सान्दर्भिक ठानेर यहाँहरूमाझ प्रस्तुत गर्यौं। तपाईलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीले 3 दलका शीर्ष नेताहरू बसेर डक्कली भुटानी शरणार्थी प्रकरण मिलाउने प्रयास भइरहेको हुन सक्ने आशंका व्यक्त गरेको छ। आइतबार साँझ सिंहदरबारमा बसेको पार्टीको संसदीय दलको बैठकमा 3 दलका शीर्ष नेताहरूको बैठक बसेर नक्कली शरणार्थी प्रकरण मिलोमितोमा सल्ट्याउने प्रयास गर्न नहुने निष्कर्ष निकालेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक सन्तोष परियारले संसदीय दलको बैठकमा भ्रष्टाचारको घटना मिलाउनका लागि 3 दलको बैठक बस्न नहुने पनि स्पष्ट पार्नुभयो। उहाँले आफ्नो पार्टी राजनीतिक लेनदेनमा नबस्ने भन्दै संसद प्रभावकारी बनाउनु पर्ने बताउनुभयो। उहाँले भ्रष्टाचारमा अहिले भइरहेको छानबिनको विषयलाई पार्टीले समर्थन गर्ने तर यतिकैमा मात्र खुसी हुने अवस्था नरहेको भन्दै सबै चनाखो भएर रहनुपर्ने अवस्था आएको बताउनुभयो। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणलाई तलमाथि हुन नदिन आफ्नो पार्टी लागि परेको पनि बताउनुभयो। बैठकमा पछिल्लो समय शीर्ष 3 दलका नेताहरूको बैठक बसिरहेको र त्यसले संसदलाई बन्दी बनाउने आशंका उब्जाएको बताउनुभयो। उहाँले बैठक बस्न मिल्ने तर संसदीय गतिविधिहरू संसदबाट नै हुनुपर्ने अडान रासोपाको रहेको जिकिर गर्नुभयो। उहाँले संसदबाट हुनुपर्ने काम कारबाही र निर्णय संसदबाट नै हुनुपर्ने बताउनुभयो।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी आरजू राणा एकै दिन दुईवटा टेलिभिजन अन्तर्वार्ता प्रसारण भए। शरणार्थी प्रकरणको सेरोफेरोमा लिएको दुवै अन्तर्वार्तामा आरजूले आफ्नो निजी जीवनका विषयमा पनि थुप्रै कुराहरू खोल्नु भएको छ। हिमालयन टेलिभिजनका लागि राजेन्द्र बानियालाई दिएको एउटा अन्तर्वार्ताको क्लिप पहिले भाइरल भएको थियो, जसमा उहाँले आफ्नो छोराको कसम खाँदै शरणार्थी प्रकरणमा आफूले पैसा नखाएको दाबी गर्नुभएको छ। अर्को अन्तर्वार्ता उहाँले यो टेलिभिजनका लागि जीवराम भण्डारीलाई दिनुभएको हो। भण्डारीलाई दिएको अन्तर्वार्तामा थुप्रै रोचक विषयवस्तु छन्, जसमध्ये एउटा प्रसङ्ग छ राजाले शेरबहादुर देउवाको सरकारलाई अपदस्थ गरेको बेलाको। आरजूका अनुसार मध्यरातमा प्रहरी आएर देउवालाई घरबाट पक्राउ गरेका थिए। पक्राउ गर्न आएका प्रहरीले घरको बत्ती समेत निभाएको र आफूले प्रहरीलाई बन्दुक देखाएको उहाँको दावी छ। कांग्रेस नेता बालकृष्ण खानलाई अदालतको पुर्जी बिना प्रहरीले पक्राउ गरेकोमा आपत्ति जनाउँदै उहाँले यो प्रसङ्ग निकाल्नु भएको हो। उहाँले भन्नुभएको छ त्यो बेला ज्ञानेन्द्रले पठाएका सिपाहीसँग पनि अरेस्ट वारेन्ट थियो। मध्यरातमा मोहल्लाको बत्ती समेत निभाएर प्रहरीले अरेस्ट गर्न आएका थिए। म टेरराइज्ड भएको थिएँ। मैले त बन्दुक पनि निकालेको, मेरो श्रीमानलाई लगिस पनि आफूलाई नै मार्छु भनेर। यो बन्दुक आफूलाई दाइजोमा आएको आरजूले दाबी गरेकी छिन्। उनले भनेकी छिन्, दुईवटा बन्दुक मैले दाइजोमा ल्याएकी थिएँ। खासमा मेरो बिहे गर्ने विचार थिएन। बुढेसकालमा एक्लै बस्नुपर्छ भनेर पहिले बन्दुक किनेर राखेको थिएँ। पछि श्रीमानले राणाजीले बन्दुक पनि दाइजोमा दिन्छन् र भनेर सोध्नु भएको थियो। अन्तर्वार्तामा आरजूले बालकृष्णकी पत्नी मन्जु खानसँग आफ्नो सम्बन्ध राम्रो नभएको पनि खुलासा गर्नुभयो। 2062-63 को आन्दोलनमा आफूहरूसँगै हिँडेको भए पनि त्यस यता कुनै पनि सम्बन्ध नभएको उहाँको भनाइ छ। आफ्नो दुईवटा फोनमध्ये एउटामा मन्जुको नम्बर समेत नरहेको र अर्कोमा पनि उहाँको नम्बर ब्लक गरेको आरजूले बताउनुभयो। आरजूले अन्तर्वार्तामा बालकृष्ण खाँडको भने प्रशंसा गर्नुभयो। उहाँलाई सुझबुझ भएको राम्रो पोलिटिसियनको उहाँले संज्ञा दिनुभयो। यसैबीच नेपाली कांग्रेसकी सांसद आरजू राणाले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफूलाई जोडेर चरित्र हत्या गरिएको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै सांसद राणाले नक्कली भुटानी शरणार्थी प्रकरणमा फेक अडियो बनाएर आफ्नो चरित्र हत्या गरिएको बताउनु भएको हो। उहाँले सो अडियो छानबिन गरेर सत्य तथ्य पत्ता लगाउन प्रहरीमा निवेदन दिएको भए पनि अहिलेसम्म छानबिन नभएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले महिलाहरूलाई राजनीतिमा आउँदा अनेकौं कुराहरू बेहोर्नु पर्ने उल्लेख गर्दै त्यस्तो व्यवहार अन्य महिलाहरूप्रति नगर्न पनि आग्रह गर्नुभयो। सांसद राणाले भुटानी शरणार्थी प्रकरणमा आफ्नो नाम जोडिएको टेपको सत्य तथ्य उजागर गर्न माग गर्नुभयो। नेपाली कांग्रेसका पूर्व सभासद अन्तवा शेर्पाले प्रहरीमा आत्मसमर्पण गरेका छन्। शरणार्थी प्रकरणमा उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। पूर्व सभासद शेर्पाले केन्द्रीय अनुसन्धान ब्युरो CIB बिमा पुगेर आत्मसमर्पण गरेको स्रोतले बताएको छ। उनले शरणार्थी प्रकरणका एक नायिका सानो भण्डारीलाई हिरासतमा गएर भेटेका थिए। आइतबार पक्राउ पुर्जी जारी गरेपछि उनी सम्पर्कविहीन भएको बताइएको थियो। शेर्पा रामेछापबाट 2070 सालमा सभासदमा निर्वाचित भएका हुन्। उनी शरणार्थी प्रकरणमा पक्राउ पर्ने 14औं व्यक्ति बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद सुमना श्रेष्ठले भुटानी शरणार्थी प्रकरणबारे संसद सचिवालयमा संकल्प प्रस्ताव दर्ता गर्नुभएको छ। सोमबार अपराह्न दर्ता भएको संकल्प प्रस्तावमा यो प्रकरणमा भ्रष्टाचार, संगठित अपराध र राष्ट्रद्रोहको मुद्दामा निष्पक्ष र प्रभावकारी अनुसन्धान गर्न संसदले सरकारलाई निर्देशन दिनुपर्ने उल्लेख छ। प्रहरीले सार्वजनिक पद र अख्तियारको दुरुपयोग गरी गरेको अपराधका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लेखेर पठाउनु पर्ने समेत संकल्प प्रस्तावमा उल्लेख छ। यो मुद्दामा भएको अनुसन्धानमा भएको प्रगति र संसदमा उठेको प्रश्नका सन्दर्भमा गृहमन्त्री र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सम्बन्धित क्षेत्र हेर्न आयुक्तले संसद समक्ष यथार्थ जानकारी गराउन पनि निर्देशन दिनुपर्ने उहाँको माग रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सीमित व्यक्ति तथा समूहले बैंकिङ क्षेत्रको ठूलो स्रोत साधनको उपयोग गर्दा अर्थतन्त्रमा समस्या देखिएको बताउनुभयो। नेपाल राष्ट्रिय कर्मचारी संगठन, नेपाल राष्ट्र बैंकद्वारा आयोजित अर्थतन्त्रको वर्तमान चुनौती र समाधानका भावी कार्यशाला सम्बन्धी कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। उहाँले उपलब्ध स्रोत साधनहरू अनुत्पादक र कम उत्पादक क्षेत्रहरूमा केन्द्रित हुँदा पनि अर्थतन्त्रमा समस्या देखिएको बताउनु भएको हो। उहाँले बैंकिङ क्षेत्रबाट भएको लगानीको आकारको अनुपातमा मुलुकभित्र उत्पादन र रोजगारीमा परेको प्रभाव भने अत्यन्त न्यून देखिएको भन्दै यसतर्फ समयमै उचित कदम चाल्न ध्यान आकर्षण गराउनुभयो। सर्वोच्च अदालतमा टिकापुर घटना सम्बन्धी मुद्दा हेर्दा हेर्दैमा परेको छ। यसअघि पटक पटक साधारण तारिख र पेशी सरेर हेर्दा हेर्दैमा परेको रेशम चौधरी सहित विरुद्धको मुद्दामा न्यायाधीश द्वय आनन्दमोहन भट्टराई र नहकुल सुवेदीको संयुक्त इजलासमा सुनवाई भएको थियो। सोमबार पनि फैसला आएन। यो मुद्दामा वैशाख 25 गतेदेखि अन्तिम सुनवाई सुरु भएको थियो। उक्त दिन चौधरी पक्षका कानुन व्यवस्थाले बहस गरेका थिए। सोमबार सरकारी वकिल र प्रतिपक्षका वकिलहरूले बहस गरेका थिए। यसअघि यो फैसला
सोमबार नै आउने भनिएको थियो। 2072 साल भदौको 7 गते थरुहटको आन्दोलन हिंसात्मक बनेपछि भिडको आक्रमणबाट नेपाल प्रहरीका वरिष्ठ उपरीक्षक लक्ष्मण नेउपाने सहित 8 सुरक्षाकर्मी मारिएका थिए। उक्त घटनामा रेशम चौधरी सहित 11 जनालाई दोषी ठहर गर्दै 2075 फागुन 12 गते कैलाली जिल्ला अदालतले जन्म कैदको फैसला सुनाएको थियो। त्यसको 2 वर्षपछि 2077 साल पुसको 3 गते उच्च अदालत दिपालले चौधरी सहित 8 जनालाई जन्म कैदको फैसला सुनाएको थियो। फागुन 12 गते रेशम पक्षका कानुन व्यवसायीहरूले सर्वोच्चमा पुनरावेदनका लागि निवेदन दिएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रमुख राजनीतिक दलहरूका सत्ता केन्द्रित क्रियाकलापका कारण मुलुक गम्भीर सङ्कटतर्फ उन्मुख भएको बताएको छ। सोमबारबाट काठमाडौँको धुम्बारा स्थित पार्टी केन्द्रीय कार्यालयमा सुरु भएको पार्टीको केन्द्रीय समितिको बैठकमा पार्टीको राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै पार्टी अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले प्रमुख राजनीतिक दलहरूका सत्ता केन्द्रित क्रियाकलापका कारण मुलुक गम्भीर सङ्कटतर्फ उन्मुख भएको बताउनुभयो। उहाँले मुलुकका 3 प्रमुख अङ्गहरूका बीचमा रहनुपर्ने शक्ति नियन्त्रण र सन्तुलनको व्यवस्था ध्वस्त भएको जिकिर गर्नुभयो। कमजोर अर्थतन्त्र, बढ्दो युवा बेरोजगारी, राज्यका सबै अङ्गमा भ्रष्टाचार र भ्रष्टाचारमा प्राय सबै प्रमुख राजनीतिक दलहरूको संलग्नता, वैदेशिक नीतिमा आएको असन्तुलन सामान्य अवस्थामा नरहेको राप्रपाको ठहर छ। वैदेशिक सम्बन्धलाई सत्ता आरोहणको रूपमा प्रयोग गर्ने आलो काँचो व्यवहारका कारण नेपालको वैदेशिक सम्बन्ध पूर्ण रूपमा खलबल पुगेको पनि उहाँले बताउनुभयो। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका सांसद दीपक गिरीले सरकारले सांसदहरूको माग सुनवाई नगरेको भन्दै आपत्ति जनाउनु भएको छ। जब्दी पुल निर्माणका लागि सांसद सञ्जय गौतमले आमरण अनसन सुरु गर्नु परेको उल्लेख गर्दै उहाँले अरू सांसदहरूले आमरण अनसन बस्नुपर्ने अवस्था आउन नदिन पनि सरकारलाई सचेत गराउनु भयो। सोमबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समय लिएर बोल्दै सांसद गिरीले उदयपुरको त्रियुगा पुल, शङ्खुवा सभाको अरुण पुल लगायतका विकास निर्माणको काममा सांसदहरूले पटक पटक ध्यानाकर्षण गराउँदा पनि सरकारले कुनै कदम चाल्न नसकेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। उहाँले सरकारले सबै सांसदहरूलाई आफ्नो निर्वाचन क्षेत्रको विकास निर्माणको काम अगाडि बढाउनका लागि दबाब दिन आमरण अनसनमै बस्न बाध्य नपारोस् भनेर चेतावनी समेत दिनुभएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेले नक्कली भुटानी शरणार्थी प्रकरणबारे सरकारले जानकारी नदिएसम्म संसदको काम कारबाही अगाडि बढाउन नहुने बताउनु भएको छ। सो प्रकरण जघन्य अपराध भएको र सभामुखले रुलिङ गर्दा पनि सरकारले सो विषयबारे संसदलाई अझै जानकारी नगराएकोमा उहाँले आक्रोश व्यक्त गर्नुभयो। प्रतिनिधि सभाको बैठकमा आकस्मिक समय लिएर बोल्दै सांसद गैरेले संसदको काम कार्यवाहीलाई रोकेर भए पनि सरकारलाई त्यसबारे संसदमा जानकारी गराउन रुलिङ गर्न पनि सभामुख समक्ष माग गर्नुभयो। उहाँले अन्तर्राष्ट्रिय जगतको समेत ध्यानाकर्षण भइसकेको सो प्रकरणबारे किन संसदलाई जानकारी नगराएको भनेर सरकारलाई पटक पटक प्रश्न समेत गर्नुभयो। जनता समाजवादी पार्टीका सांसद राजकिशोर यादवले नक्कली भुटानी शरणार्थी प्रकरण सामान्य भ्रष्टाचार नभई देशद्रोह भएको बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा आकस्मिक समय लिएर बोल्दै उहाँले सो प्रकरणका दोषीलाई कारबाहीको दायरामा ल्याउन पनि सम्बन्धित सबै पक्षले सक्रियतापूर्वक ध्यान दिनुपर्ने बताउनुभयो। सांसद यादवले यो प्रकरणले सिङ्गो राजनीतिक वृत्तमा नै अविश्वासको वातावरण सृजना गरिरहेको उल्लेख गर्दै त्यसलाई त्यही रूपमा लिई अनुसन्धानको प्रक्रिया अगाडि बढाउनु पर्ने बताउनुभयो। सांसद यादवले सो प्रकरणलाई निस्तेज पार्न ठूलो दलका नेताहरू सक्रिय भइरहेको आशंका पनि व्यक्त गर्नुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले लोकतन्त्र र गणतन्त्रको सही सदुपयोग हुन नसकेको बताउनुभयो। विद्यार्थी दिवस र अबको बाटो विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशमा लोकतन्त्र र गणतन्त्र ल्याउन सफल भए पनि त्यसको खास सदुपयोग हुन नसकेको स्पष्ट पार्नुभयो। उहाँले अहिले पनि जनताका बासका समस्या, राष्ट्रियताका समस्याले देशग्रस्त रहेको उल्लेख गर्नुभयो। उहाँले देशको आर्थिक अवस्था चिन्ताजनक रहेको उल्लेख गर्दै राजनीतिक अस्थिरता, शिक्षा, स्वास्थ्य, रोजगारीको कमी हुँदा युवाहरू विदेश पलायन भइरहेको उल्लेख गर्नुभयो। उहाँले लोकतन्त्र गणतन्त्र ल्याउनेहरूबाट नै लोकतन्त्र र गणतन्त्रमाथि खतरा रहेको पनि उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले भ्रष्टाचार नियन्त्रणका लागि सबै राजनैतिक दलहरूले साझा संकल्प गर्नुपर्ने बताउनुभयो। सोमबारको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद पौडेलले भ्रष्टाचार नियन्त्रणका लागि सबै राजनैतिक दलहरू साझा संकल्पका साथ अगाडि बढ्न जरुरी रहेको बताउनु भएको हो। उहाँले भ्रष्टाचारको विषय सत्ता पक्ष र विपक्षको विषय नभएर आम नागरिकको साझा विषय भएकाले यसलाई नियन्त्रण गर्नु साझा दायित्व भएको बताउनुभयो। उहाँले एक अर्कालाई आरोप प्रत्यारोप नगरी छानबिनलाई निष्कर्षमा पुर्याउन सम्बन्धित निकायलाई सबैले सहयोग पुर्याउनु पर्ने धारणा पनि व्यक्त गर्नुभयो।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले बहुदलीय व्यवस्थाले शिक्षालाई व्यापारको वस्तु बनाएको बताउनु भएको छ। सोमबार विद्यार्थी दिवस र अबको बाटो विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनुभयो। उहाँले बजारमा पुगेको शिक्षाले समानता र अधिकार नहेर्ने बरु नाफाघाटा मात्र हेर्ने गरेको उल्लेख गर्नुभयो। उहाँले 21औं शताब्दी वैज्ञानिक व्यवस्थापनको शताब्दी रहेको भन्दै यो शताब्दी लुटेराहरूको शताब्दी हुन नसक्ने स्पष्ट पार्नुभयो। उहाँले अहिले युवाहरूमा वितृष्णा र निराशा छाएको भन्दै त्यसलाई अब चिर्ने गरी अगाडि बढ्न जरुरी रहेको बताउनुभयो। उहाँले नेपालमा मुठीभर मान्छेका छोराछोरीले मात्र लाखौं खर्च गरेर पढ्न पाउने र सामान्य नागरिकका छोराछोरीले पढ्नै नपाउने अवस्था रहेको पनि बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले आफ्नो पार्टीका नेता अपराधमा मुछिँदा राजनैतिक दलहरूले उसको बचाउ गर्ने गरेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै सांसद पराजुलीले पार्टीका नेताहरू अपराधमा मुछिँदा उसलाई बचाउन निर्कृष्ट नाटक मञ्चन गरेको बताउनुभयो। उहाँले सुशासनको बाचा गरेर आएका राजनैतिक दलहरू नै भ्रष्टाचारीलाई बचाउन लागि परेको बताउनुभयो। उहाँले जनतालाई भ्रम छाड्न र मुद्दालाई विषयान्तर गरी जनतालाई झुक्क्याउने खेल नगर्न पनि दलहरूलाई चेतावनी दिनुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले नक्कली भुटानी शरणार्थी प्रकरणको सुरुवात तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडको नेतृत्वमा भएको आरोप लगाउनु भएको छ। एमाले नेतृत्वको सरकार हटिसकेपछि शेरबहादुर देउबा नेतृत्वको तत्कालीन सरकारका गृहमन्त्री बालकृष्ण खाँडको मुख्य योजनामा सो प्रकरणको सुरुवात भएको उहाँको जिकिर छ। पार्टी निकट युवाहरूको संगठन राष्ट्रिय युवा संघ नेपालले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै महासचिव पोखरेलले राष्ट्रमाथि घात हुने खालको सो प्रकरणमा बदमाशी अरूले गरे पनि आफ्नो पार्टीलाई दोषी साबित गर्ने धृष्टता भइरहेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। उहाँले सो अपराधमा संलग्नहरू भ्रष्टाचार विरोधी अभियानको नेता जस्तो गरेर हिँडिरहेको उल्लेख गर्दै उनीहरूलाई कडाभन्दा कडा कारबाही गर्न पनि सरकारसँग माग गर्नुभयो। महासचिव पोखरेलले उहाँले तत्कालीन माओवादी लडाकु शिविरमा भएको घोटालाबारे छानबिन गर्न वर्तमान सरकारलाई चुनौती समेत दिनुभयो। मुलुकमा भएका ठूला भ्रष्टाचारका काण्डहरूलाई छानबिन गर्न एमाले तयार भए पनि त्यसका लागि वर्तमान सरकार तयार नभएको उहाँको दाबी रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संघीयता जोखिममा पर्ने अवस्था देखिएको बताउनुभयो। विद्यार्थी दिवस र अबको बाटो विषयक एक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले लोकतन्त्र गणतन्त्र र संविधान सङ्कटमा पर्न थालेको बताउनुभयो। उहाँले अब कम्युनिस्ट पार्टीहरू एक भई आफ्नो जिम्मेवारीलाई महसुस गर्नुपर्ने आवश्यकता देखिएको बताउनुभयो। उहाँले कम्युनिस्टहरू एक भएर नागरिकको जनजीविका सामाजिक न्याय र समानताको झण्डा उठाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले विकासलाई अगाडि बढाइरहे पनि चाहे अनुसारको विकास हुन नसकेको बताउनुभयो। अध्यक्ष नेपालले समाजमा विकृति र विसङ्गतिको चाङ रहेको भन्दै त्यसलाई उखेलेर फाल्नुपर्ने बताउनुभयो। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले समयानुकूल जनताका एजेन्डाहरू बोकेर क्रान्तिकारीहरू एक ठाउँमा उभिनुपर्ने बेला भएको बताउनु भएको छ। विद्यार्थी दिवस र अबको बाटो विषय कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले लामो सङ्घर्ष गरेर लोकतन्त्र प्राप्त गरे पनि पूर्ण रूपमा अझै लोकतन्त्र पाउन नसकेको भन्दै अब समयानुकूल वर्तमान एजेन्डा र जनताको चाहना बोकेर अगाडि बढ्न आवश्यक रहेको बताउनुभयो। उहाँले लामो समय सत्तामा रहेर पनि कुनै उपलब्धि दिन नसक्दा जनताले नयाँ विकल्प खोजेको बताउनुभयो। उहाँले विगतका गाथा मात्रै गाएर बस्ने हो भने जनता कम्युनिस्टहरूबाट अलगिन सक्ने खतरा रहेको उल्लेख गर्नुभयो। उहाँले जनताले नयाँ विकल्प खोजे पनि ठम्म्याउन भने नसकेको बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको वैदेशिक अध्ययन अनुमति शाखा एनओसीले विद्युतीय प्रणालीको प्रयोग गरी वैदेशिक अध्ययन स्वीकृति पत्र लिन सक्ने व्यवस्थाको सुरुवात गरेको छ। सोमबार एनओसी कार्यालयमा एक कार्यक्रमको आयोजना गरी विद्युतीय प्रणालीको प्रयोग गरी वैदेशिक अध्ययन स्वीकृति पत्र लिन सक्ने व्यवस्थाको सुरुवात गरिएको छ। सोमबारबाट लागू हुने गरी शाखाले विद्युतीय प्रणालीको प्रयोग गरी वैदेशिक अध्ययन स्वीकृति पत्र डाउनलोड गर्न सक्ने गरी सेवा प्रवाहलाई फेसलेस, पेपरलेस र क्यासलेस बनाएको हो। कार्यक्रममा बोल्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले नो अब्जेक्सन सर्टिफिकेट चाहिने विद्यार्थीले अभिभावक गुहार्नु नपर्ने र घरमै बसेर फर्म भर्न सक्ने र आफैले सर्टिफिकेट प्रिन्ट आउट गर्न सक्ने व्यवस्था सुरु हुनु प्रशंसनीय भएको बताउनुभयो। उहाँले अबबाट विद्यार्थीहरूले घरबाटै एनओसी फर्मका लागि लाग्ने शुल्क पनि तिर्न सक्ने व्यवस्था गरिएको बताउनुभयो। उहाँले यो प्रक्रिया पूरा हुन अझै 40% काम बाँकी रहेपछि चाँडै नै 100% काम हुने गरी तयारी गरिरहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाले आफू सभामुख रहँदा प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सांघातिक हमला गर्ने प्रयास गरेको आरोप लगाउनु भएको छ। सोमबार विद्यार्थी दिवस र अबको बाटो विषय कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले 2078 भाद्र 2 गते तत्कालीन प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सदन चलाउन चुनौती दिएको र त्यसपछिका दिनमा बारम्बार आक्रमणको प्रयास गरेको आरोप लगाउनुभयो। उहाँले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट अलग भई अर्को पार्टी खोल्नु भएका माधव नेपाल सहितका नेताहरूलाई कारबाहीको
सूचना टाँस नगरेपछि आफूमाथि विपक्षी दल एमालेद्वारा विभिन्न स्थानमा सांगठिक हमला भएको पनि बताउनु भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र साईले भ्रष्टाचार विरुद्धको सडकको आन्दोलनको विपक्षमा उभिनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले भ्रष्टाचार नियन्त्रण गर्नका लागि सडक आन्दोलन भन्दा संसदमा आन्दोलन गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले जेठको 4 गते भ्रष्टाचार विरुद्ध काठमाडौँमा आमसभा गर्दैछ। प्रमुख सचेतक साईले भने भ्रष्टाचारलाई न्यूनीकरण गर्न, भ्रष्टाचार गर्नेहरूको 3 पुस्ते सम्पत्ति हरण गरी आजीवन कारावास भोग्ने कानुन यही संसदबाट बन्ने हुनाले संसद आन्दोलन गर्न उपयुक्त हुने तर्क गर्नुभयो। उहाँले भ्रष्टाचार विरुद्ध लड्नका लागि पार्टी पंक्ति, दल र सिद्धान्तभन्दा माथि उठेर कानुन बनाउने काममा एकजुट हुन पनि सबै राजनीतिक दलहरूलाई आग्रह गर्नुभयो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद रघुजी पन्तले आफ्नो एजेन्डामा सहमत गराउन भारतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भ्रमण पछि 4 दिन अघिको दावी गर्नुभएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई भने उत्तर प्रदेशमा स्वागत गरेर भारतले प्रधानमन्त्रीमाथि भने आफ्नो एजेन्डामा सहमत गराउन दबाव कूटनीतिक अवलम्बन गरिरहेको उहाँको आरोप छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद पन्तले प्रधानमन्त्री दाहाल र नेपाल सरकारलाई भारतको सो कूटनीतिको दबावमा नपर्न पनि सचेत गराउनुभयो। उहाँले इतिहासमा कहिल्यै पनि पराधीन नभएको नेपाल र त्यस देशका प्रधानमन्त्रीको भारत भ्रमणको कार्यसूचीमा देशको शिर न्यूर्याउने, देशलाई अप्ठ्यारोमा पार्ने, नेपालको स्वाभिमान गिराउने कुनै पनि एजेन्डा हुन नहुने तर्फ गम्भीर ध्यानाकर्षण गराउनुभयो। मोबाइलको आयातलाई व्यवस्थित बनाउनका लागि सरकारले आइतबारदेखि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS प्रणाली लागू गरेको छ। सरकारले नेपालमा अवैध रूपमा भित्रने मोबाइलको ओसार प्रसार रोक्नका लागि MDMS प्रणाली लागू गर्न लागेको हो। MDMS प्रणालीले औपचारिक रूपमा नेपालमा दर्ता भएका र नभएका मोबाइलको आधिकारिक तथ्याङ्क राख्ने र अब अवैध तरिकाले भित्राइएका मोबाइल नचल्ने जनाइएको छ। सरकारले वैदेशिक रोजगारीका लागि विदेशमा गएका नेपाली मुलुक फर्कँदा थप एउटा मोबाइल ल्याउँदा भन्सार शुल्क छुटको व्यवस्था समेत गरेको छ। सरकारले गत आर्थिक वर्षको बजेट मार्फत 2078 साउनदेखि नै यो प्रणाली लागू गर्ने घोषणा गरे पनि तयारी नपुगेको भन्दै 2079 पुसको 15 गतेको भाका सारिएको थियो। नयाँ सरकार बनेसँगै उक्त प्रणाली तत्काल लागू नगर्न निर्देशन भएसँगै रोकिएको थियो। सरकारले वैदेशिक रोजगारीमा गएर फर्कने नेपालीहरूको हकमा लागू हुने गरी विदेशमा बस्दा चलाउँदै आएको भन्दा थप एउटा मोबाइल भन्सार तिर्न पर्ने व्यवस्था गरेको छ। भन्सार विभागका सूचना अधिकारी पुण्यविक्रम खड्काले कानुनी छिद्र प्रयोग गरेर अवैध रूपमा मोबाइल ओसार प्रसार बढेकाले यसलाई नियन्त्रण गर्नका लागि प्राधिकरणले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS लागू गरेको बताउनुभयो। उहाँले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS लागू नहुँदा सरकारलाई राजस्व सङ्कलनको हिसाबले राज्यलाई गम्भीर क्षति भइरहेको बताउनुभयो। उहाँले वैदेशिक रोजगारीमा गएका सोझा सिधा मानिसहरूलाई प्रयोग गरेर केही व्यवसायी तथा तस्करहरू मोबाइल ओसार प्रसारमा लागेको बताउनुभयो। उहाँले अहिले पनि अवैधानिक रूपमा बजारमा भित्रिएका मोबाइल सङ्ख्याको करिब 40 लाखको हाराहारीमा रहेको बताउनुभयो। सूचना अधिकारी खड्काले एउटा मोबाइलको 150 लाखको मूल्याङ्कन गर्दा सरकारलाई 18% राजस्व कम भइरहेको बताउनुभयो। उहाँले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS लागू हुँदा 10 अर्ब राजस्व सङ्कलन बढ्ने आकलन गरेको बताउनुभयो। उहाँले विद्यार्थी तथा पर्यटन र अन्य पक्षहरूलाई छाड्दा वार्षिक आवत जावतमा पनि दुरुपयोग भइरहेको बताउनुभयो। उहाँले भन्सार कार्यालयले दैनिक रूपमा नियन्त्रणमा लिएको मोबाइलको सङ्ख्या र त्यसबाट आएको करोडौँको राजस्वका विषयमा विश्लेषण गर्दा अर्बौं रुपैयाँ जम्मा हुने अपेक्षा लिएको बताउनुभयो। नेपाली चलचित्र नम्बरी सुनको टाइटल गीत सार्वजनिक भएको छ। सोमबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी चलचित्र नम्बरी सुनको टाइटल गीत सार्वजनिक गरिएको हो। राजु गिरीको निर्देशनमा रहेको चलचित्रमा पात्र गौरव पहाडी, नम्रता सापकोटा, सरोज खनाल, बुद्धि तामाङ, राजाराम पौडेल र किरण नेपाली फिचर्ड छन्। कार्यक्रममा बोल्दै अभिनेता गौरव पहाडीले गीत एकदमै राम्रो रहेको बताउनुभयो। त्यस्तै अभिनेत्री नम्रता सापकोटाले गीत राम्रो बनेको र गाउँमा फ्रेस भएर सुटिङ गर्न पाउँदा धेरै खुसी लागेको बताएका छिन्। आगामी भाद्र 1 गतेबाट प्रदर्शनमा आउने यस चलचित्रमा राजेन्द्र खड्गी, बुद्धि तामाङ, सबिन बास्तोला, विनोद नेउपाने र गीता अधिकारी लगायतका कलाकारको अभिनय छ। सुवर्ण शिवांश प्रोडक्सनको ब्यानरमा निर्माण हुने यस चलचित्रमा शिवम अधिकारीको पटकथा तथा संवाद छ। सरोज खाती, सबिन खाती र मनोज रिजालले चलचित्रमा लगानी गरेका हुन्। चलचित्रले 70 वर्ष अघिको नेपाली समाजको कथा चित्रण गर्ने जनाइएको छ। आगामी जेठको 5 गतेदेखि 15 गतेसम्म 10 दिन मिलम्ची खानेपानी आयोजनाले मिलम्ची सुरुङबाट पानी पथान्तरण बन्द हुने जनाएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले जानकारी दिएको हो। उसले आगामी जेठको 5 गतेदेखि 15 गतेसम्म 10 दिन लम्ची सुरुङबाट हुने पानी पथान्तरण बन्द हुने जानकारी दिएको छ। काठमाडौँ उपत्यका खानेपानी प्रवक्ता
खानेपानीका प्रवक्ता प्रकाश कुमार राईले मेलम्ची खानेपानी विकास समितिले आयोजनाको अम्बाथान स्थित हेड वर्क्समा गेट नम्बर 1 र 9 तथा अडिट सुरुङमा मेकानिकल पार्ट्सको जडान लगायत संरचनाहरूको निर्माण तथा सुधार कार्य गर्न लागेकाले सुरुङ बन्द गर्न लागेको बताउनुभयो। उहाँले वर्षायाममा हुन सक्ने सम्भावित प्राकृतिक प्रकोपका कारण आयोजनामा थप क्षति हुन नदिन विषम परिस्थिति बाहेक 12 महिना पानी सञ्चालन गर्ने उद्देश्यले मेलम्ची खानेपानी विकास समिति रहेको बताउनुभयो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले वित्त नीति र मौद्रिक नीति बीच समन्वय आवश्यक रहेको बताउनु भएको छ। नेपाल राष्ट्र बैंकको नेपाल राष्ट्रिय कर्मचारी संगठनद्वारा आयोजित अर्थतन्त्रको वर्तमान चुनौती तथा समाधानका भावी कार्यशाला सम्बन्धी कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउनका लागि सरकार र बजारले वित्त नीति भन्दा पनि मौद्रिक नीतिमा बढी अपेक्षा गरिएको बताउनुभयो। उहाँले मौद्रिक नीतिबाट सरकारले धेरै अपेक्षा गरे पनि मौद्रिक नीतिमा सीमितता रहेकाले सबै अपेक्षा समेट्न नसक्ने स्पष्ट पार्नुभयो। उहाँले राजनीतिक व्यवस्थामा चेक एन्ड ब्यालेन्स भए जस्तै मौद्रिक र वित्त नीतिमा पनि आवश्यक रहेको बताउनुभयो। गभर्नर अधिकारीले मुलुकको अर्थतन्त्र रेमिटेन्समा निर्भर रहेको बताउनुभयो। उहाँले बैंक तथा वित्तीय क्षेत्रमा नीति र नियमनका कारण यो वर्ष बाह्य क्षेत्रमा सहज रहे पनि आगामी दिनमा चुनौतीपूर्ण रहेको उल्लेख गर्नुभयो। उहाँले सरकारलाई अर्थतन्त्रलाई लयमा ल्याउनका लागि ठूलो चुनौती वित्त नीतिमा देखिएको पनि बताउनुभयो। साझा यातायातले सोमबारबाट थप 3 वटा बिजुली बस सञ्चालनमा ल्याएको छ। साझाले सोमबारबाट पाटन ढोकाबाट रत्नपार्क हुँदै जोरपाटी दक्षिण ढोकासम्मको बिजुली बस सेवा सञ्चालनमा ल्याएको हो। सेवाको शुभारम्भ ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले गर्नुभयो। यसअघि परीक्षणका रूपमा साझाले गत असारदेखि 3 वटा बिजुली बस मार्फत सेवा दिँदै आएकोमा सोमबारबाट भने थप 3 वटा बस सञ्चालनमा ल्याएको हो। सोमबारबाट सञ्चालनमा ल्याएको रुटमा थप 15 वटासम्म बिजुली बस चलाउने साझाको योजना छ। साझा यातायातका महाप्रबन्धक महेन्द्र राज पाण्डेले बाँकी आगामी दिनमा थप्दै जाने र सेवालाई थप व्यवस्थित बनाउने योजना रहेको बताउनुभयो। चीनको CHTC कम्पनीले बनाएको ब्याट्रीबाट चल्ने 40 बस साझाले 61 करोड 83,45,732 रुपैयाँको लागतमा किनेको थियो। चार्जिङ स्टेसनको अभावमा 40 मध्ये 6 वटा विद्युतीय बस मात्र सञ्चालित 34 वटा विद्युतीय बस अझै थन्किएर बसेका छन्। शेयर बजार सोमबार पनि घटेको छ। पछिल्लो समय निरन्तर ओह्रालो लागेर 8 महिना यताकै तल्लो बिन्दुमा परेको शेयर बजार परिसूचक नेप्सी 3.33 अङ्कले घटेर 1818.31 बिन्दुमा झरेको छ। सोमबार माइक्रो फाइनान्स विकास बैंक उत्पादन र फाइनान्स समूहको शेयर सामान्य बढे पनि अरू समूहको शेयर घटेको छ। 266 वटा कम्पनीका 23,41,000 किता शेयर 72 करोड 49 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै NIC एसिया बैंकको 3 करोड रुपैयाँको शेयर किनबेच भएको छ। सबैभन्दा धेरै सगरमाथा लुम्बिनी इन्स्योरेन्स कम्पनीको शेयर 6.5% घटेको छ। समग्रमा बजार घटेको दिन सोमबार सबैभन्दा धेरै आत्मनिर्भर लघुवित्त र राप्ती हाइड्रो कम्पनीको शेयर 6% भन्दा धेरैले घटेको जनाइएको छ। थाइल्यान्डका मतदाताले सैन्य शासन विरुद्ध आफ्नो मत जाहेर गरेका छन्। संसदीय चुनावमा मुलुकका संस्थाहरूको सुधार गर्ने प्रतिबद्धता जनाएको प्रतिपक्षी दलले धेरै सिट जितेको छ। 500 सिटका लागि भएको निर्वाचनमा मुभ फरवार्ड दलले 151 सिट जितेको छ। पूर्व प्रधानमन्त्री थाकसिन सिनवात्राको दल फियुथाइले 141 स्थानमा जित निकाल्दा वर्तमान प्रधानमन्त्री प्रयुथ चान नेतृत्वको गठबन्धनले जम्मा 15% सिट जितेको छ। विश्लेषकहरूले यस नतिजालाई राजनीतिक भूकम्प भनेका छन्। यो नतिजाले सैन्य सरकारलाई अस्वीकार गरेको विश्लेषकहरूको मत छ। बहुमततर्फ अगाडि बढ्दै गर्दा मुभ फरवार्डका नेता पिटा लिमजोर्नेन्टले भनेका छन्, हामीले निर्वाचनका लागि कडा परिश्रम गरेका थियौँ। विगतका दशकमा जनताले धेरै शास्ति भोगे। थाइल्यान्डमा अब नयाँ बिहानीको सुरुवात भएको छ। नतिजापछि फियुथाइले अब मुभ फरवार्डसँगै गठबन्धन गरेर अगाडि बढ्ने बताएको छ। नयाँ संसदमा दुई दलको मत करिब 60% हुने जनाइएको छ। आयुष कलानले पेनाल्टीबाट बराबरी गोल फर्काएपछि काठमाडौँमा जारी शहीद स्मारक डिभिजन लिगमा सङ्कटा हिमालयन शेर्पासँग हारबाट जोगिएको छ। अर्को खेलमा साबिक विजेता मच्छिन्द्र फुटबल क्लबले कुमलटार युथ क्लबमाथि 3-0 को सहज जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सोमबार भएको खेलमा हिमालयन शेर्पाले सुरुवाती अग्रता लिए पनि कायम राख्न नसक्दा अङ्क बाँड्न बाध्य भएको हो। यस बराबरीसँगै हिमालयन शेर्पाले 18 खेलबाट 22 अङ्क बनाएको छ भने अर्को टोली सङ्कटाको समान खेलबाट 21 अङ्क भएको छ। लिग अन्तर्गत सोमबार नै भएको अर्को खेलमा साबिक विजेता मच्छिन्द्र फुटबल क्लबले रेलिगेसन क्षेत्रको खुमलटारमाथि 3-0 को सहज जित निकालेको हो। यससँगै मच्छिन्द्रले जारी लिगमा 18 खेल खेल्दै तालिकामा 30 अङ्क बनाएको छ। मच्छिन्द्र 1 खेल कम खेलेको चर्च बोइजसँग अङ्क बराबरी हो। त्यस्तै पराजित खुमलटार समान 18 खेलबाट 17 अङ्कका साथ तालिकाको पुछारमा रहेको छ।
जेठ दोस्रो सातादेखि नेपालमा आयोजना हुन लागेको काबा महिला भलिबल च्यालेन्ज कपको सम्पूर्ण तयारी पूरा भएको छ। आयोजक नेपाल भलिबल संघले पत्रकार सम्मेलन गर्दै प्रतियोगिताको सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको जानकारी गराएको हो। प्रतियोगिता जेठको 8 गतेदेखि 14 गतेसम्म त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा हुनेछ। प्रतियोगितामा सहभागी 8 राष्ट्रलाई 2 समूहमा विभाजन गरिएको छ। समूह ए मा घरेलु टोली नेपाल सहित भारत, बंगलादेश र किर्गिस्तान छन्। त्यस्तै समूह बी मा श्रीलङ्का, मालदिप्स, काजाकिस्तान र उज्बेकिस्तान छन्। प्रतियोगितामा सहभागी हुने टोलीका लागि सबै व्यवस्थापन अन्तिम चरणमा पुगेको र सहभागी देशले नेपाल भ्रमण गर्ने तालिका पठाइसकेको संघका अध्यक्ष जितेन्द्र बहादुर चन्दले जानकारी दिए। आयोजक नेपालले उद्घाटन खेलमा किर्गिस्तानसँग खेल्नेछ। सोही दिन उज्बेकिस्तान र श्रीलङ्का, बंगलादेश र भारत तथा मालदिप्स र काजाकिस्तान बीच खेल हुनेछ। नेपालले दोस्रो खेल जेठको 9 गते बंगलादेशसँग र तेस्रो खेल जेठको 10 गते भारतसँग खेल्नेछ। राउन्ड रोबिन लिग पछि शीर्ष 2 टोलीले सेमिफाइनलमा र पुछारमा रहेका 2 टोलीले वरियताका लागि प्रतिस्पर्धा गर्नेछन्। कुल 20 खेल हुने च्यालेन्ज कपका लागि 14 सदस्य नेपाली टोलीको घोषणा भएको छ। घरेलु भूमिमा आयोजना हुन लागेको प्रतियोगिताका लागि नेपाली महिला टोलीको तयारी अन्तिम चरणमा पुगेको नेपाली टोलीका प्रशिक्षक जगदीश प्रसाद भट्टले जानकारी दिए। एक सातासम्म चल्ने प्रतियोगिताको उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहाल र समापन युवा तथा खेलकुद मन्त्री डिक बहादुर लिम्बुले गर्ने भलिबल संघले जनाएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले यहाँहरूलाई नुन र चिनी चटक्कै खान छोड्दाखेरि स्वास्थ्य कस्तो होला, राम्रो हुन्छ अथवा झन् बिग्रिन्छ, के हुन्छ भन्ने विषयवस्तुमा थोरै टिप्स प्रस्तुत गर्छौँ। हामीलाई अन्तिम समय हेर्नुहोला र सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। जङ्क फुड धेरै खानुहुन्न, यसमा अधिक मात्रामा नुन हुन्छ। कोल्ड ड्रिङ्क्स त झन् पिउनै हुँदैन, यसमा चिनी धेरै हुन्छ। यस्तो भनेको हामी धेरै सुनिरहेका हुन्छौँ नि, उच्च रक्तचापदेखि मधुमेहसम्मका रोगमा चिनी र नुनलाई दोष दिइरहेको देखिन्छ। के चिनी र नुन साँच्चै स्वास्थ्यका शत्रु नै हुन् त? नुन र चिनी चटक्कै छोड्दा के हुन्छ त? पोषणविद उज्जवल रायमाझी शरीरलाई स्वस्थ ढङ्गले काम गर्न नुन र चिनी दुवैको भूमिका महत्त्वपूर्ण हुने बताउनुहुन्छ। धेरै नुन र चिनीको सेवनले स्वास्थ्यमा नकारात्मक असर गर्छ, तर दैनिक खानामा सीमित मात्रामा नुन र चिनी प्रयोग गर्दा यसले खासै असर गर्दैन अथवा फरक पर्दैन उहाँले भन्नुभएको छ। सोडियम र क्लोरिन 2 तत्त्व मिलेर नुन बनेको हुन्छ, जुन तरल पदार्थको स्तर सन्तुलन कायम राख्न र मांसपेशीलाई सङ्कुचन नियन्त्रण गर्न आवश्यक पर्छ। साथै चिनी कार्बोहाइड्रेटको रूप हो र हाम्रो दैनिक गतिविधिका लागि ऊर्जाको राम्रो स्रोत भएको रायमाझीको भनाइ छ। त्यसो भए नुन र चिनीको बढी प्रयोग गर्दा के हुन्छ त? चिनी र नुनको बढी प्रयोग गर्यो भने त्यसबाट धेरै प्रकारका रोगहरू लाग्न सक्छन्। यसको बढी प्रयोगले उच्च रक्तचाप, मधुमेह, मुटुको समस्या र मृगौलाको समस्या निम्त्याउने पोषणविद रायमाझीको भनाइ छ। केही समय यता बजारमा पाइने खानेकुराको प्रयोग वात्तै बढेको छ। बजारमा पाइने खानेकुरामध्ये अधिकांशमा नुन र चिनीको मात्रा बढी हुन्छ। यस्तो खानाले पनि उच्च रक्तचाप र मधुमेहको जोखिम बढाउँछ र मोटोपना पनि बढाउँछ उहाँले भन्नुभएको छ। तौल घटबडमा नुन चिनीको भूमिका के छ त? गुलियो पदार्थ चिनीमा कार्बोहाइड्रेटको मात्रा धेरै हुन्छ, त्यसैले धेरै सेवन गर्दा मोटोपनको समस्या निम्तन्छ। तर यसलाई एकदमै कम मात्रामा प्रयोग गरियो भने तौल नियन्त्रण गर्न सहयोग मिल्छ, रायमाझीले भन्नुभएको छ। नुनमा भएको सोडियमले भोक लाग्ने हर्मोनहरू बढाउँछ, जसले गर्दा धेरै मात्रामा खाना खाइने र तौल बढ्ने हुन्छ। त्यस्तै नुनको मात्रा कम गरी उच्च रक्तचापको जोखिमसँगै मोटोपन पनि कम हुने रायमाझीको भनाइ छ। नुन बढी प्रयोग भएको खानेकुरा खाँदा शरीरमा सोडियमको मात्रा बढ्छ। सोडियमको मात्रा बढेपछि शरीरले पिसाबको उत्पादन घटाएर तिर्खा बढाउँछ र शरीरले धेरै पानी भण्डारण गर्छ, जसले शरीरमा पानीको तौल बढ्छ उहाँले भन्नुभएको छ। त्यसो त नुन र चिनी चटक्कै छोड्दा के हुन्छ त? नुन र चिनी बिनाका खानेकुराहरू खासै परिकल्पना गर्न नै सकिँदैन। यसमा हाम्रो बानी नै लागिसकेको छ, रायमाझीले भन्नुभएको छ। त्यसैले चटक्कै छाड्दा शरीरमा सूक्ष्म पोषक तत्त्वको कमी हुन सक्छ, हर्मोनहरू असन्तुलित हुन सक्छन्। त्यसैले चटक्क छोड्नुभन्दा बिस्तारै घटाउँदै लैजानुपर्छ। शरीरमा पानीको मात्रा नियन्त्रित राख्न सोडियमको जरुरत हुन्छ। दिमागदेखि शरीरका अन्य अङ्गसम्म सूचना आदान प्रदान गर्न सोडियमको महत्त्वपूर्ण भूमिका हुन्छ। नुन यसको प्रमुख स्रोत हो। साथै मांसपेशीलाई सक्रिय बनाइराख्नका लागि सोडियम चाहिन्छ। त्यसैले चटक्कै छोड्नुभन्दा पनि मात्रा घटाउनु राम्रो हुन्छ। दैनिक ऊर्जाका लागि कार्बोहाइड्रेट चाहिन्छ, जुन चिनीमा हुन्छ। तर कार्बोहाइड्रेट हामीले अन्य खानाको स्रोतबाट पनि प्राप्त गर्ने भएकाले यसलाई पनि एकदमै कम मात्रामा सेवन गर्नु उपयुक्त हुन्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई नुन र चिनी चटक्कै छोड्दाखेरि कस्तो खालको प्रतिक्रिया हुन्छ, शरीरमा कस्तो खालको असर हुन्छ अथवा के हुन्छ भन्ने विषयवस्तुमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमा यो हेल्थ टिप्स पुर्याउनका लागि कृपया आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला।
समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी सामान्य ज्ञान। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत हिजोको प्रश्न रहेको थियो, विक्रम सम्वत 2080 साल वैशाख 22 मा कतिऔं बुद्ध जयन्ती मनाइयो? यसको सही उत्तर हो 2567औं। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत आजको प्रश्न छ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको केमलिन स्थित निवासमा ड्रोन आक्रमण कहिले भएको हो? रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको क्रेमलिन स्थित निवासमा ड्रोन आक्रमण कहिले भएको हो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवस्था समाचारपार्टी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पार्टी न्यूज बुलेटिन नेपाली समय अनुसार साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौं। पलपलको न्यूज अपडेटका लागि समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।